नमस्कार। यो टेलिभिजनको यो प्रस्तुति क्यापिटल कनेक्सनमा स्वागत छ। म रोहन श्रेष्ठ र म दिपेश घिमिरे र आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि हामी रोहन साताभरको विश्लेषण गर्नेछौँ र लगानीकर्ताहरूलाई अहिलेको अवस्थामा लगानी गर्न उपयुक्त हुन्छ कि हुँदैन भनेर विज्ञसँग को कुराकानी पनि राख्नेछौँ। साथै शेयर शिक्षाको पनि हामीसँग एकदम शेयर शिक्षादेखि बाहेक आएर हामीले चाहिँ यो हप्ताभरिका चाहिँ आर्थिक गतिविधिहरूलाई पनि समेट्ने प्रयास गरेका छौँ। र सर्वप्रथम हामी रोहनजी साताभर नेपाल स्टक एक्सचेन्ज नेप्सेको अवस्था कस्तो रह्यो भन्ने विषयवस्तुमै केन्द्रित हुन चाहन्छौँ। र दर्शकवृन्द, यो साताको कुराकानी गर्नुपर्दा जुन राजनीतिक अस्थिरताले भन्ने गरिन्छ, राजनीतिक अस्थिरताले शेयर मार्केटमा केही प्रभाव पारेको विश्लेषण गरिएको छ र गत साताको तुलनामा यो साता 3.13% नेप्से सूचकमा गिरावट आएको हामी देख्न सक्छौँ र 2554.14 बिन्दुमा बन्द भएको छ बजार र गत साता नेप्से अन्तिम बिन्दु 2636.68 बिन्दु थियो भने यो साताको अन्तिम कारोबारको दिन बिहिबार भनौँ, बिहिबार 6 अर्ब 9 करोड रुपियाँ बराबरको कारोबार भएको छ र बजार पुँजीकरण 35 खर्ब 19 अर्ब रुपियाँ भन्दा बढी पुगेको हामी देख्न सक्छौँ रोहनजी। एकदमै। अब यो अलिकति यसै विषयमा चाहिँ थोरै हाम्रा दर्शकहरूलाई चाहिँ जानकारी गराउनु पर्दाखेरि चाहिँ हप्ताभरिमा चाहिँ होइन, आइतबारबाट बिहिबारसम्मको चाहिँ कस्तो रह्यो त नेप्सेको पुरापुर इन्डेक्स भन्ने कुरा चाहिँ हामीले थोरै जानकारी गराउने प्रयास यति बेला चाहिँ हाम्रा दर्शकहरूको लागि गरिरहेका छौँ। यदि सरसर्ती हामीले चाहिँ यो नेप्सेको इन्डेक्सलाई नै हेर्ने केलाउने हो भनेदेखि चाहिँ साताको पहिलो दिन कारोबार भएको साताको चाहिँ पहिलो दिन आइतबारको चाहिँ हामीले रेकर्डलाई हेर्ने, डाटालाई हेर्ने हो भनेदेखि 2640.35 बिन्दुमा चाहिँ रहेको थियो र त्यस्तै गरेर चाहिँ सोमबारसम्म आइपुग्दाखेरि चाहिँ त्यसमा केही गिरावट देखिएको थियो। 2600 को हाराहारीमा आएको थियो। 2607.67 बिन्दुमा चाहिँ आइपुगेको थियो नेप्सेको इन्डेक्स र त्यस्तै गरेर बुधबारको कुरा गर्नुपर्दाखेरि चाहिँ 2586.51 बिन्दुमा आइपुगेको छ र यो सम्भवतः राजनैतिक घटनाक्रमले गर्दाखेरि पनि हुनुपर्छ। धेरै उतार चढाव पनि देखिएको अवस्था रहेको छ र केही करेक्सन गर्दै केही उभो लाग्दै चाहिँ सेयर मार्केट बुधबारकै कुरा गर्ने हो भनेदेखि चाहिँ 2579.08 बिन्दुमा पुगेको छ र त्यस्तै गरेर चाहिँ साताको अन्तिम दिनको कारोबारलाई हेर्ने हो भनेदेखि नेप्सेको इन्डेक्सलाई चाहिँ हामीले विश्लेषण गर्ने हो भनेदेखि 2554.14 बिन्दुमा चाहिँ पुगेको अवस्था चाहिँ रहेको छ। यसरी चाहिँ एउटा चाहिँ सरसर्ती हेर्ने हो भनेदेखि चाहिँ नेप्सेको उतार चढाव पनि रहिरहेको छ दिपेश। त्यसै गरी दैनिक कारोबार रकम रोहन हामीले हेर्दा कारोबार रकम औसतमा साताभरिको हामीले विश्लेषण गर्दा औसतमा 7 अर्ब 72 करोड भएको देखिन्छ र यसको सरसर्ती यहाँहरूलाई म जानकारी दिन चाहन्छु। पहिलो दिन आइतबार कारोबार रकम 8 अर्ब 83 करोडको भएको थियो, यसलाई उच्च नै मान्न सकिन्छ। त्यसै गरी 8 अर्ब 40 करोडको कारोबार भएको छ मन्डे सोमबार। त्यसै गरी मङ्गलबार 8 अर्ब 56 करोडको कारोबार भएको देखिन्छ। त्यसै गरी बुधबार भने घटेको छ, कारोबार रकम घटेको देखिन्छ। 6 अर्ब 70 करोडको मात्र कारोबार भएको छ। त्यसै गरी जुन बिहिबार साताको अन्तिम दिन कारोबार रकम अझै घटेको देखिन्छ। 6 अर्बको हाराहारीमा 6 अर्ब 9 करोडको हाराहारीमा मात्रै कारोबार भएको छ र औसतमा कारोबार रकम हामीले विश्लेषण गर्दा 7 अर्ब 72 करोड रुपियाँ बराबरको कारोबार भएको देखिन्छ। दर्शकबिन, यो साताको कुराकानी गर्नुपर्दा त्यस्तै गरेर चाहिँ हामीसँग सूचीकृत नेप्सेमा सूचीकृत समूहहरूको उपसमूहहरूको पनि सेयरको प्रदर्शन कस्तो रहेको छ त, सेयरलाई कसरी चाहिँ हामीले हेर्न सक्छौँ, कुन समूहको चाहिँ बढेको छ। हुन त साताको अन्तिम दिनसम्म आइपुग्दाखेरि चाहिँ साताको हिजोको मात्रै हामीले चाहिँ क्यालकुलेट गर्ने हो भने लगभग सबै समूहको चाहिँ समूहगत परिसूचकहरू चाहिँ घटेको अवस्था चाहिँ रहेको थियो। यद्यपि यो सातालाई अलिकति ब्रिफिङ गर्ने हो भनेदेखि चाहिँ दिपेश हाइड्रो पावरको समूहमा चाहिँ बढेको चाहिँ देखिन्छ। त्यसको चाहिँ साताको तुलना गर्ने हो भनेदेखि 3.40% चाहिँ बढेको छ हाइड्रो पावरमा भनेदेखि। ब्याङ्किङ समूहमा पनि सबैभन्दा धेरै 4.64 ले चाहिँ गिरावट आएको चाहिँ देखिएको छ तथ्याङ्क। सरसर्ती यो सब इन्डेक्सहरू जति पनि छन् विकली पर्फर्मेन्सको आधारमा हेर्ने हो भनेदेखि चाहिँ सब इन्डेक्सहरूमा ब्याङ्किङ सेक्टरको कुरा गर्ने हो भनेदेखि ओपनिङ प्राइस चाहिँ 1936.67 रहेको थियो भनेदेखि चाहिँ क्लोजिङ चाहिँ 1846.83 मा पुगेर चाहिँ क्लोज भएको थियो र यो चाहिँ यसमा आएका चेन्जेसमा हेर्ने हो भनेदेखि 4.64% को चाहिँ गिरावट
गिरावट आएको छ। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्ककै कुरा गर्ने, विकास ब्याङ्ककै कुरा गर्ने हो भने पनि 3.46% चाहिँ गिरावट आउँदै 2733.98बाट चाहिँ 2639.40मा चाहिँ पुगेको अवस्था रहेको छ। यदि माइक्रो फाइनेन्सकै कुरा गर्ने हो भने पनि 3.26%ले चाहिँ घटेको अवस्था रहेको छ भनेदेखि फाइनेन्स सेक्टरको मात्रै कुरा गर्ने हो भनेदेखि पनि 3.71%ले चाहिँ घटेको अवस्था रहेको छ। अब यो लाइफ इन्स्योरेन्स हिजो आज एकदमै लाइफ इन्स्योरेन्सको पनि चाम निकै नै बढेको देखिन्छ र लाइफ इन्स्योरेन्सको हकमा कुरा गर्ने हो भनेदेखि चाहिँ 4.62%ले चाहिँ घटेको अवस्था रहेको छ भनेदेखि नन लाइफ इन्स्योरेन्सको पनि 1.80%ले चाहिँ घटेको अवस्था रहेको छ। यदि ओपनिङ र क्लोजिङ प्राइसको चाहिँ कुरा गर्ने हो भनेदेखि नन लाइफ इन्स्योरेन्सको 13,189.25बाट चाहिँ क्लोजिङ चाहिँ 12,952.28मा चाहिँ पुगेर क्लोजिङ भएको अवस्था रहेको थियो भनेदेखि होटल समूहको कुरा गर्ने हो भनेदेखि 0.51%ले गिरावट आएको छ। हाइड्रो पावर चाहिँ यो हप्तैभरिको कुरा गर्दा हुन त हिजोको मात्रै विश्लेषण गर्ने हो भनेदेखि सबै समूहको चाहिँ समूहगत परिसूचकहरू घटेको अवस्था रहेको छ भनेर हामीले यहाँलाई जानकारी गराइ नै हाल्यौँ। तर हाइड्रो पावरमा चाहिँ झिनो रूपमा बढेको चाहिँ देखिएको छ। तुलनात्मक रूपमा गत साताको तुलना गर्ने हो भनेदेखि 3.40% चाहिँ बढेको अवस्था चाहिँ रहेको छ र त्यो बढेर चाहिँ 2007.03मा पुगेको छ। क्लोजिङ प्राइस उसको त्यति रहेको थियो भन्दाखेरि म्यानुफ्याक्चरिङ र प्रोसेसिङको सेक्टरमा पनि 2.98 बिन्दुले चाहिँ घटेको अवस्था चाहिँ रहेको छ, पर्सेन्टेजले घटेको अवस्था रहेको छ। ट्रेडिङकै कुरा गर्ने हो भने पनि 3.38%ले घटेको र अन्य सेक्टरको कुरा गर्ने हो भने पनि 1.49%ले चाहिँ घटेको अवस्था रहेको छ। दिपेश र त्योदेखि बाहेक आएर चाहिँ हामीसँग टप गेनर र टप लुजरहरूको पनि हामीले सूची तयार गरेका छौँ र यो साताको कुराकानी गर्नुपर्दा दर्शकवृन्दहरू चन्द्रगिरी हिल्स लिमिटेड सबैभन्दा बढी कमाउने कम्पनीको सूचीमा परेको छ। तपाईँहरूलाई हामीले बार बार भन्ने गर्छौँ जुन साताभर बजार घटे तापनि नेप्सी जुन केही कम्पनीहरू बढेका पनि देखिन्छन् र सरसर्ती यहाँहरूलाई म जानकारी दिन चाहन्छु। चन्द्रगिरी हिल्स लिमिटेडको कुराकानी गर्नुपर्दा साताभर 53.88%ले जुन यसको सूचकमा वृद्धि भएको छ र आइतबार सुरु हुने दिन 245 रुपियाँ रहेको थियो प्राइस भने बन्द हुने दिन 377मा गएर क्लोजिङ भएको छ गत बिहीबार। त्यसै गरी नेपाल फाइनेन्स लिमिटेड पनि कमाउने सूचीमै परेको छ जसको 15.59%ले सेयर प्राइसमा वृद्धि भएको देखिन्छ। यसको अहिलेको तत्काल प्राइस भनेको 341 रुपियाँ रहेको छ प्रति किता, यहाँहरूलाई जानकारी गरौँ। त्यसै गरी नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको पनि 15.33%ले वृद्धि भएको छ सेयर प्राइसमा र 158मा जुन यसको क्लोजिङ भएको छ गत बिहीबार। त्यसै गरी अप्पर तामाकोसी पनि यो साताभर कमाउने सूचीमै पर्यो, केही दिन घटे तापनि लगातार 4 दिन बढेर 1 दिन मात्रै घटेको छ अप्पर तामाकोसी। त्यसै गरी अप्पर तामाकोसीको कुराकानी गर्नुपर्दा 12.86%ले वृद्धि भएको छ। त्यस्तै नेपाल हाइड्रो डेभलपर लिमिटेडको 12.73%ले सेयर प्राइसमा वृद्धि भएको छ। ग्लोबल आइएमई समुन्नत स्किम 1 को सेयर प्राइस पनि 10.21%ले वृद्धि भएको छ। अपी पावरको पनि 9.69%ले वृद्धि भएको छ। यहाँलाई जानकारी गराउँ पुनः पनि जुन अघिल्लो साताको तुलनामा अहिले वृद्धि भएको कुराकानी गरिरहेको छु। त्यसै गरी अहिले बढ्नेमा जुन शिवश्री हाइड्रो पावर पनि रहेको छ, सानीमा इक्विटी फन्ड पनि बढ्ने सूचीमै परेको हामी देख्न सक्छौँ। यति बेला चाहिँ मसँग चाहिँ टप 10 लुजर कम्पनीहरू पनि रहेको छ। कम्पनीहरू कुनले चाहिँ कुनको चाहिँ सेयरमा चाहिँ गिरावट आएको छ भन्ने कुरा पनि यति बेला रहेको छ। हामीले चाहिँ विगतको तुलनामा गत हप्ताको तुलनामा चाहिँ तुलना गरिरहेका अवस्था रहेको छ। यदि हामीले चाहिँ टप 10 लुजरको कुरा गर्ने हो भनेदेखि सर्वप्रथम त लाइफ इन्स्योरेन्स कम्पनी नेपालकै रहेको छ जसको चाहिँ 18.11%ले चाहिँ गिरावट आएर 479 पोइन्टमा चाहिँ चेन्जेस आएको छ। र त्यस्तै गरेर निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि 207 पोइन्टमा चाहिँ चेन्जेस आएर भन्नुपर्दाखेरि 12.68%ले चाहिँ गिरावट आएको हामीले पाउन सक्छौँ। र त्यस्तै गरेर कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेडको पनि 10.21%ले गिरावट आएर चाहिँ पोइन्ट चेन्जेस चाहिँ कति आएको छ भन्दाखेरि 78 को चेन्ज आएर
गत हप्ता कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेडको 764 रहेको थियो भने यो हप्ताको कुरा गर्ने हो भनेदेखि 686 मात्रै रहेको छ। यदि सनराइज ब्याङ्ककै कुरा गर्ने हो भने पनि 9.74%ले चाहिँ गिरावट आएर 54 पोइन्टको चाहिँ चेन्जेस आएको छ भनेदेखि 349बाट घटेर 315 पुगेको अवस्था चाहिँ रहेको छ। र सारथी नेपाल लघुवित्त वित्तीय संस्थाको पनि 9.56% चाहिँ गिरावट आएको छ भनेदेखि श्री इन्भेस्टमेन्ट फाइनेन्स कम्पनीको पनि 8.64%ले चाहिँ गिरावट आएको छ। निरुद्ध लघुवित्त विकास ब्याङ्कको पनि 8.35%ले चाहिँ गिरावट आएको रहेको छ भनेदेखि गुडविल फाइनेन्स पनि घट्दो क्रममा नै रहेको छ। यो हप्ताको कारोबारलाई हेर्ने हो भने 284 रहेकोमा यो हप्ता 261मा आइपुगेको छ। त्यो पनि 23 पोइन्टको चाहिँ चेन्जेस देखिएको छ। 8.10%ले चाहिँ गिरावट आएको छ। र इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि 7.82%ले चाहिँ गिरावट आएको छ भने मेगा ब्याङ्कको पनि 7.78%ले चाहिँ गिरावट आएको छ। र त्यसै गरी दर्शकबिन्दहरू साताभर कस्तो देखियो त बजार भनेर हामीले एउटा सानो रिपोर्ट पनि तयार गरेका छौँ। राजनीतिको प्रभाव साथसाथै अन्य के कुराहरू हुन सक्छन् भन्ने विषयवस्तु हामीले समेटेका छौँ। अबको प्रस्तुतिमा यो रिपोर्ट। साताको पहिलो दिन 2641.03 अङ्कले छोएको नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको अन्तिम दिन अघिल्लो दिनको कारोबार भन्दा 44.94 अङ्कले घटेर 2554.13 बिन्दुमा पुग्दै बजार बन्द भएको छ। साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचक र कारोबार रकम दुवै घटेको हो। साताको अन्तिम दिन ब्याङ्किङ, ट्रेडिङ, होटल, विकास ब्याङ्क, हाइड्रो पावर लगायत नेप्सेको सम्पूर्ण समूहगत परिसूचकहरूमा पनि गिरावट आएको छ। कारोबारको अन्तिम दिन बजारमा 206 कम्पनीको 83,407 पटकको कारोबारमा 6,09,81,88,000 रुपैयाँ बराबरको 1,58,56,000 किता शेयर खरिद बिक्री भएको थियो। नेप्सेमा कारोबारको अन्तिम दिन क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 8.53 अङ्कले घटेर 461.81 बिन्दुमा झरेको छ। त्यसै गरी यसै दिन फ्लोट इन्डेक्स पनि 3.24 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.89 अङ्कले घटेको छ। कारोबारको पहिलो दिन 1929 अङ्कले छोएको ब्याङ्किङ क्षेत्र साताको अन्तिम दिन 1846.83 अङ्क पुगेको छ। त्यस्तै 3066.05 अङ्कमा रहेको ट्रेडिङ समूह पनि घटेर 2946.07 अङ्कमा आएको छ। यस्तै यता होटल, विकास ब्याङ्क तथा हाइड्रो पावरको अङ्कमा पनि गिरावट आउँदै क्रमशः 2050.89, 2639.4 तथा 2700.03 अङ्कमा पुगेको छ। बिहिबार नेपाल पूर्वाधार विकास ब्याङ्कको सेयरमा दोस्रो बजारमा सबैभन्दा धेरै कारोबार भयो। यो त रह्यो साताभरिको चाहिँ नेप्से कस्तो रह्यो त, सेयर कारोबार कस्तो रह्यो भनेर हामीले यहाँलाई थोरै जानकारी गराइहाल्यो। योदेखि बाहेक पनि हामीसँग चाहिँ अरू न्युज पनि छ, किनभने महिला लघुवित्तले पनि आफ्नो चाहिँ सेयर बाँडफाँड गरेको अवस्था रहेको छ। के छ त्यस विषयमा चाहिँ सरसर्ती जानकारी हाम्रा दर्शकहरूको लागि। यसको कुराकानी गर्नुपर्दा ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले 23 गतेबाट आइपिओ बिक्री गर्ने भएको छ र यी कुराहरू पनि तपाईँहरूलाई म जानकारी दिने नै छु। तर पनि आज मात्रै शुक्रबार मात्रै महिला लघुवित्तको आइपिओ बिहान 8 बजे बाँडफाँड भएको छ र यो एकदमै कम मात्रामा मात्रै प्राप्त भएको छ, जसमा 37,500 जना सर्वसाधारण लक्की लगानीकर्ता भनौँ उहाँहरूले मात्र गोला प्रथाको माध्यमबाट 10 किता मात्रै सेयर प्राप्त गर्नुभएको छ। कुल 15,40,035 जनाले आवेदन दिएकोमा 3,353 जनाले को रद्द भएको थियो र कुल 15,36,682 जना योग्य आवेदकलाई गोला प्रथामा सहभागी गराइएको थियो। योग्य आवेदनमध्ये 14,79,182 जनाको हात भने खाली भएको छ, उहाँहरू निराश हुनुभएको छ भनौँ। र महिलाले माघ 30 गतेबाट फागुन 5 गतेसम्म 4 लाख किता आइपिओ निष्कासन गरेको थियो। यसमध्ये 0.5% कम्पनीका कर्मचारीलाई सुरक्षित गर्न लगाइएको थियो भने बाँकी 3,75,000 किता सेयर सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। त्यसै गरी अहिलेको स्थिति के छ भने अहिले जुन
CDSN क्लियरिङ लिमिटेडले यो अनलाइन सिस्टमबाट रोहनजी अनलाइनबाट जुन हेर्न मिल्थ्यो IPO को रिजल्ट यसलाई क्यान्सल गरिदिएको छ। अहिले ठ्याक्कै हामीले हेर्न सक्छौँ भने महिला जुन कम्पनीको सेयर हो त्यही कम्पनीको वेबसाइटमा, अनि त्यसै गरी अर्को भनेको त्यसको बिक्री प्रबन्धक र त्यसपछि त्यो मेरो सेयरबाट पनि हेर्न मिल्ने। मैले तपाईँलाई थोरै इन्टरप्ट कसरी गरेँ भने हाम्रा दर्शकहरूको लागि अलिकति थप बुझाइदिनको लागि चाहिँ इक्जाम्पल सहित बुझाइदिनुहोस्। अब जस्तै आज चाहिँ महिला लघुवित्तको चाहिँ सेयर बाँडफाँड भएको छ होइन, अब हाम्रा दर्शकहरूले महिला लघुवित्तको सेयर परे कि परेन भनेर हेर्नको लागि चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि केमा जानुपर्ने हुनसक्छ? अलिकति प्रब्लम हुन्छ। मेरो सेयरमा जानुभयो भने तत्काल तपाईँहरूले जानकारी प्राप्त गर्न सक्नुहुने छैन, किनकि अहिले अपडेट भइसकेको छैन। मैले केही बेर अगाडि पनि हामी स्टुडियोमा आउनुभन्दा अगाडि पनि हामीले हेरेका थियौँ, त्यसको अपडेट भइसकेको छैन। तपाईँहरूले अहिले तत्काल जाने भनेको चाहिँ यसको बिक्री प्रबन्धक कुन छ त, अब महिलाको बिक्री प्रबन्धक कुन थियो भनेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी यो महिलाको वेबसाइटमा पनि जान सक्नुहुन्छ। महिला लघुवित्त भनेर तपाईँले गुगलमा सर्च गरेर जानुहुन्छ अथवा महिला लघुवित्त .com.np मा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसमा रिजल्ट तपाईँहरूले दायाँ साइडमा महिला लघुवित्तको IPO को रिजल्ट हेर्न, महिला लघुवित्तको वेबसाइटको दायाँ साइडमा जुन IPO रिजल्ट भनेर तपाईँहरूले क्लिक गरेको देख्न सक्नुहुनेछ। यसमा गएर तपाईँहरूले क्लिक गर्नुभयो भने र त्यसमा तपाईँहरूले जुन के गर्नुपर्छ भने त्यसमा चाहिँ ठ्याक्कै तपाईँको जुन मेरो सेयर खोल्दा जुन तपाईँले आइडिया हान्नुहुन्छ, जुन डिम्याट खाता भन्छौँ यसलाई, यो हान्नुपर्ने हुन्छ। यसमा र तपाईँलाई परेन भन्ने कुरा थाहा हुनसक्छ रोहनजी। र यसमा चाहिँ अलिकति बिक्री प्रबन्धक, महिला लघुवित्तको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नेपाल SBI मर्चेन्ट ब्याङ्किङ चाहिँ रहेको छ, उसको पनि वेबसाइटमा गएर चाहिँ हेर्न सक्ने अवस्था रहन्छ। र आज चाहिँ हामीसँग दर्शकवृन्द अरू पनि थुप्रै प्याकेजहरू रहेको छ, जस्तो कि अर्थतन्त्रलाई नै जोडिएर चाहिँ हामीले एउटा प्याकेज तयार गरेका छौँ, जसमा चाहिँ राष्ट्र ब्याङ्कका प्रवक्ताले पनि आफ्ना भनाइहरू राख्नु भएको छ। सोही सम्बन्धी प्याकेज, सोही सम्बन्धी रिपोर्ट चाहिँ अबको हाम्रो प्रस्तुतितर्फ। पछिल्लो तथ्याङ्कले ब्याङ्किङ प्रणालीबाट पैसा बिस्तारै लगानीतिर आकर्षित हुन थालेको देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार हालसम्म वित्तीय प्रणालीमा 70 अर्ब रुपियाँ लगानी योग्य रकम अर्थात् अधिक तरलता रहेको छ। राष्ट्र ब्याङ्कमा पुस मसान्तसम्म 2 खर्ब अधिक तरलता रहेकोमा झण्डै 1 महिनाको अन्तरालमा 1 खर्ब 30 अर्ब रुपियाँ लगानी भएको छ। राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट पछिल्लो समय कर्जा विस्तार र आयात बढेसँगै ब्याङ्किङ प्रणालीमा थुप्रिएको रकम बाहिरिन थालेको बताउँछन्। यसले आर्थिक गतिविधि चलायमान भएको उनको तर्क छ। कोभिड सङ्क्रमणको बेलामा विशेष गरी हामीले जुन लकडाउन इम्पोज गरेका थियौँ, लकडाउनको कारणले गर्दाखेरि लामो समयसम्म हामी अलिकति आर्थिक गतिविधि सुस्त रहेको, शिथिल रहेको अवस्था त रह्यो। चैतदेखि करिबन असोज कार्तिकसम्म पनि आर्थिक गतिविधि सुस्त प्राय रहे र हामीले यो बिचमा 2टा सर्वेक्षण गऱ्यौँ अर्थतन्त्रको गति कस्तो छ भनेर। जस्तो असारमा एउटा सर्वेक्षण गऱ्यौँ। असारमा गरेको सर्वेक्षणले के देखाएको थियो त भन्दाखेरि कोभिड अगाडिको तुलनामा भनौँ फागुनको तुलनामा असारमा आइपुग्दा उत्पादन, कारोबार, जतिवटा फर्महरू हामीले 664वटा फर्महरू सर्वेक्षणमा समावेश गरेका थियौँ र ती फर्महरूको उत्पादन, कारोबार प्रि कोभिड लेभलको सित तुलना गर्दाखेरि 29% मात्रै थियो असारमा। 4% उद्योग व्यवसायहरू मात्रै पूर्ण रूपमा सञ्चालनमा रहेको अवस्था थियो र त्यसैको फलोअप सर्वेक्षण हामीले मङ्सिरमा गऱ्यौँ र मङ्सिरको सर्वेक्षणले के देखायो त भन्दाखेरि उत्पादन, कारोबार 29%बाट बढेर 50% पुगेको छ। पूर्ण रूपमा सञ्चालनमा आउने उद्योग फर्महरूको सङ्ख्या पनि 4%बाट वृद्धि गरेर 54% पुगेको छ र यसले एउटा सङ्केत के गर्यो त भन्दाखेरि अर्थतन्त्र क्रमशः सुधार उन्मुख छ। र त्यो सँगसँगै आर्थिक गतिविधि जुन रूपमा कोभिड अगाडि चाहिँ सञ्चालन भइरहेको थियो, हामीले लगातार 3 वर्ष 76-77भन्दा अगाडि 7% को आर्थिक वृद्धि हासिल गऱ्यौँ। त्यो अवस्थामा पुग्नका लागि त हामीले थप मेहनत गर्नुपर्नेछ। त्यसका लागि मूलतः पर्यटन क्षेत्रबाट जुन ठुलो आर्जन हुन्थ्यो, 12 लाख पर्यटक नेपालमा आउँथे, त्यसले चाहिँ अग्र सम्बन्ध र पृष्ठ सम्बन्ध, ब्याकवर्ड लिङ्केज र फरवर्ड लिङ्केज इकोनोमीमा त्यसले प्रमोट गर्थ्यो। त्यो त अहिले हासिल हुन सक्ने अवस्था छैन। अहिले पनि पर्यटन क्षेत्र शिथिल छ। तथापि पछिल्लो समय के देखिरहेको छ भनेर भन्नुहुन्छ भने औद्योगिक कच्चा पदार्थको आयात, पुँजीगत वस्तुहरूको आयात चाहिँ बढिरहेको छ र 7 महिनाको यो आर्थिक वर्षको तथ्याङ्क हेर्दा गत आर्थिक वर्षको पहिलो 7 महिनासँग आयात चाहिँ बराबर भएको छ। करिब 8 खर्बको आयात चाहिँ भएको छ।
त्यसरी जुन आयातमा बढोत्तरी भएको छ यसले के सङ्केत गर्यो त भन्दा अब आर्थिक क्रियाकलापहरू सामान्य अवस्थामा फर्किन थालेका छन् र त्यही क्रममा हाम्रो ब्याङ्किङ प्रणालीमा पुसको मध्यसम्म पनि हेर्ने हो भने 2 खर्ब अधिक तरलता रहेको थियो र त्यो पुसको मध्यपछि मात्रै राष्ट्र ब्याङ्कबाट ठुलो परिमाणमा पुनर्कर्जा प्रवाह भएको छ। त्यो पुनर्कर्जाले बजारमा तरलता थप्छ र बजारमा अहिले लगानीमा रहेको पुनर्कर्जा राष्ट्र ब्याङ्कबाट गइसकेको 83 अर्ब देखिन्छ। र यसरी हेर्दाखेरि हामीसित करिबन 3 खर्ब अधिक तरलता हुनुपर्थ्यो सिस्टममा। र अहिले अधिक तरलता कति छ त भनेर 70 अर्बको हाराहारीमा छ। करिब 30 अर्ब जति राष्ट्र ब्याङ्कले प्रशोचन गरेर राखेको छ। र तरलताको वास्तविक अहिलेको हिसाब गर्ने हो भने 3 खर्ब हुनुपर्ने अधिक तरलता अहिले 1 खर्बमा सीमित रहेको छ। र त्यो 2 खर्ब अधिक तरलता आर्थिक क्रियाकलाप विस्तार भए सँगसँगै व्यवस्थापन भएको छ। मूलतः आयात बढेको छ, कर्जा विस्तार भएको छ र आयात बढ्ने कर्जा विस्तार हुने क्रम सँगसँगै तरलता व्यवस्थापन हुने गइरहेको छ। र पछिल्ला दिनहरूमा विशेष गरिकन यो माघ यता हेर्दाखेरि त निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाह उच्च रहेको भन्ने तथ्याङ्कहरू आइरहेका छन्। यद्यपि अन्तिम तथ्याङ्क हामीले प्राप्त गर्न र त्यसलाई विश्लेषण गर्न बाँकी नै छ। यसले के सङ्केत गर्छ त भन्दाखेरि आर्थिक क्रियाकलापहरू अब क्रमशः विस्तार हुन थालेका छन् तर तरलतामा कुनै न कुनै हिसाबको दबाव चाहिँ आगामी दिनमा देखिन सक्छ। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा बैङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रभावित कर्जा 11.45%ले बढेको देखाउँछ। अघिल्लो वर्ष यही अवधिमा यस्तो कर्जा 8.65%ले बढेको थियो। कोरोनाका कारण लामो समय लगानी गर्न नपाएका बैङ्कहरू अहिले लगानी विस्तारमा आक्रामक देखिन थालेका छन्। राष्ट्र ब्याङ्क निर्देशित लगानीका कारण पनि बैङ्कहरू ऋण विस्तारमा आक्रामक भएको विज्ञको बुझाइ छ। यता कोरोना संक्रमणको तास कम नभई आर्थिक गतिविधि बढ्न थालेपछि सरकारले राजस्व सङ्कलनको लय समात्न थालेको छ। पछिल्लो 3 महिना यता राजस्व सङ्कलन उल्लेख्य दरमा बढेको छ। चालु आर्थिक वर्षको 7 महिनामा सरकारले कुल 4 खर्ब 98 अर्ब 92 करोड राजस्व सङ्कलन गरेको छ। र यो रिपोर्ट हेरिसक्नु भएको छ र यसले हामीले यो किन पनि बजायौँ भने अर्थतन्त्रसँग रिलेटेड नेपालको सेयर बजार पनि छ। किनकि बैङ्कमा पैसा थुप्रियो भने नेपालको सेयर बजार बढ्ने गर्छ र बैङ्कमा पैसा जुन तरलता घट्दै जान्छ सेयर बजार पनि घट्दै जान्छ किनकि सहज कर्जा सेयर बजारमा लगानीकर्ताहरूले पाउँदैनन् भन्ने गरिन्छ र अहिले कर्जा प्रवाह उच्च भएको छ। यही कारणले पनि सेयर बजार केही घटेको हो कि भनेर विश्लेषण पनि गरिएको छ। रोहनजी, हामीसँग अन्य के कुरा छन् रोहनजी? र त्योदेखि बाहेक आएर आज हामीसँग आर्थिक गतिविधि समय धेरै खेर नफालौँ। हाम्रो समय पनि लगभग अन्त्यतिर हामी चाहिँ आउने तर्खर गरिरहेका छौँ। आर्थिक गतिविधि कस्ता किसिमका चाहिँ आर्थिक गतिविधिहरू भए त आजको सेयर मार्केटमा भन्नुपर्दा पनि समग्र रूपमा चाहिँ मुलुकमा चाहिँ आर्थिक गतिविधिहरू के भए त्योसँग सम्बन्धित हामीले चाहिँ एउटा रिपोर्ट पुनः तयार गरेका छौँ। त्यो सो रिपोर्ट अबको प्रस्तुति यहाँको लागि। महिला लघुवित्तको आइपिओ बाँडफाँड भएको छ। यसमा 37,500 जना सर्वसाधारण लगानीकर्ताले गोला प्रथाको माध्यमबाट 10 किताका दरले सेयर हात पारेका छन्। कुल 15,40,035 जनाले आवेदन दिएकामा 3,353 जनाको आवेदन रद्द भएको बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङले जनाएको छ। कुल 15,36,682 जना योग्य आवेदकलाई गोला प्रथामा सहभागी गराइएको हो। योग्य आवेदक मध्ये 14,79,182 जनाको हात खाली भएको छ। महिलाले माघ 30 गतेबाट फागुन 5 गतेसम्म 4 लाख किता आइपिओ निष्कासन गरेको थियो। अबदेखि कुनै पनि कम्पनीको साधारण शेयर आइपिओको नतिजा मेरो शेयर बिक्री प्रबन्धक र आइपिओ जारी गर्ने कम्पनीको वेबसाइटबाट मात्रै हेर्न पाइने भएको छ। केन्द्रीय निक्षेप प्रणाली सीडीएससीले नेपाल हितोपत्र बोर्डको निर्देशनमा निजी अनलाइन मिडियाहरूलाई आइपिओ रिजल्ट वितरण नगर्न क्यापिटलहरूलाई निर्देशन दिएपछि अब केवल 3 ठाउँमा मात्रै आइपिओको नतिजा हेर्न पाइने भएको हो। यसअघि निजी सञ्चार माध्यमहरूले समेत आइपिओको नतिजा प्रकाशन गर्दा लगानीकर्ताको जानकारी दुरुपयोग भएको गुनासो बढेपछि यस्तो कदम चालिएको बताइएको छ। शुक्रबार बाँडफाँड भएको महिला लघुवित्तको आइपिओबाटै यो नियम लागू भएको सीडीएससीले जनाएको छ। ज्योति लाइफ इन्स्योरेन्सले माघ 23 गतेदेखि सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 66 करोड रुपैयाँ बराबरको 66 लाख किता आइपिओ जारी गर्न लागेको हो। इन्स्योरेन्सले निष्कासन गर्न लागेको कुल 66 लाख किता शेयर मध्ये 5% अर्थात् 3,33,000 किता कर्मचारीहरूलाई र अर्को 5% सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरेको छ। सर्वसाधारणले बाँकी 59,40,000 किता शेयरका लागि आवेदन दिन सक्नेछन्। कम्पनीले कुल जारी पुँजीको 30% प्राथमिक शेयर जारी गर्न लागेको हो। सो आइपिओ
आइपिओमा छिटोमा फागुन 28 गते र ढिलोमा चैत्र 8 गतेसम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 66,000 कितासम्मका लागि आवेदन दिन सक्नेछ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। इच्छुक आवेदकले सी आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था र मेरो शेयर मार्फत निवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा केयर रेटिङ नेपालले इन्स्योरेन्सलाई केयर एनपी BBB एन्स्योर रेटिङ प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित रहेको संकेत गर्दछ। हाल इन्स्योरेन्सको चुक्ता पुँजी 1,54 करोड रुपैयाँ रहेको छ। आइपिओ बाँडफाँड पश्चात इन्स्योरेन्सको चुक्ता पुँजी 2,20 करोड रुपैयाँ पुग्नेछ। 12वटा कम्पनीले आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डमा निवेदन दिएसँगै आइपिओ आउने भएको हो। आवेदन दिएका 12वटा कम्पनीमध्ये अधिकांश जलविद्युत कम्पनी रहेका छन्। 9वटा जलविद्युत कम्पनी, एउटा जीवन बीमा कम्पनी, CBIL क्यापिटल मार्केट र डिस मिडिया नेटवर्क रहेका छन्। 12वटा कम्पनीमध्ये सबैभन्दा बढी मध्य भोटेकोशी जलविद्युत कम्पनीले आइपिओ निष्कासन गर्नका लागि आवेदन दिएको छ। कम्पनीले 1,50 लाख किता आइपिओ निष्कासन गर्नका लागि निवेदन दिएको हो। नेपाल स्टक एक्सचेन्जमा 3,39,78,000 किता बोनस शेयर सूचीकृत भएको छ, जसमा सबैभन्दा धेरै कृषि विकास ब्याङ्कको 1,83,34,000 किता बोनस शेयर रहेको छ। यस्तै मेगा ब्याङ्कको 1,33,22,000 किता, स्ट्यान्डर्ड चार्टरको 56,08,000 किता र ग्लोबल आइएमई लघुवित्तको 7,13,000 किता बोनस शेयर सूचीकृत भएको छ। 3 वाणिज्य ब्याङ्क तथा 1 लघुवित्त कम्पनीले आर्थिक वर्ष 2076-77 को नाफाबाट यो बोनस शेयर वितरण गरेका थिए। सोही बोनस सूचीकरण गरिएको हो। कुमारी ब्याङ्क लिमिटेडको अगुवाईमा सहवित्तीयकरण कर्जा अन्तर्गत राहुघाट खोलामा बन्न लागेको 48.5 मेगावाट क्षमताको अपर राहुघाट जलविद्युत परियोजनाको लागि आवश्यक वित्तीय व्यवस्थापन गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले नेपाल दूरसञ्चार कम्पनी, नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य ब्याङ्कको संयुक्त लगानीमा आउन लागेको भुक्तानी सेवा प्रदायक कम्पनीलाई अनुमति दिने अन्तिम तयारी गरेको छ। भइरहेका मोबाइल भुक्तानी सेवा प्रदायक कम्पनी भन्दा फरक विशेषता र सेवा सहित ल्याउन लागि मोबाइल मनी सेवाका लागि झण्डै 1 महिना अघि अनुमति मागेको थियो। अब भने छिट्टै नै उक्त मोबाइल मनी कम्पनीको लाइसेन्स दिने प्रक्रिया अघि बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल डिजिटल कम्पनी लिमिटेड नामक कम्पनीबाट दिइने उक्त मोबाइल मनी फरक फिचर र सेवाहरू उपलब्ध हुने बताइएको छ। यो सँगै नेपालमा पहिलो पटक दूरसञ्चार प्रदायक कम्पनी डिजिटल भुक्तानी सेवामा प्रवेश गरेको छ। यसभन्दा अघि विभिन्न ब्याङ्क तथा छुट्टै भुक्तानी सेवा प्रदायकले सेवा दिइरहेका छन्। सरकारी ढुकुटीबाट तलब खाने कर्मचारीको सञ्चय कोष र निवृत्तिभरण कोषको रकम अब अनलाइन प्रणाली मार्फत सिधै भुक्तानी हुने भएको छ। कर्मचारी सञ्चय कोषबाट लिएको सापटी वा ऋणको भुक्तानी समेत तलब खाताबाट एकसाथ हुने भएको छ। रियल टाइम विद्युतीय भुक्तानी गर्ने र कारोबारको विद्युतीय माध्यमबाटै लेखाङ्कन गर्ने प्रणालीको शुभारम्भ भएको हो। यसबाट संघीय र प्रादेशिक संरचनामा कार्यरत निजामती कर्मचारी, सुरक्षा निकाय र स्वायत्त संस्थाका कर्मचारीले लाभ पाउनेछन्। हालको आँकडा अनुसार 2,71,000 सञ्चयकर्ताले यो प्रणालीबाट लाभ पाउनेछन्। नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल ब्याङ्कर्स संघबीच लघु, घरेलु तथा मझौला उद्यमीहरूका लागि कर्जा सहजीकरणका लागि सम्झौता भएको छ। सम्झौतामा महासंघका अध्यक्ष शेखर गोल्छा र संघका अध्यक्ष भुवन दाहालले हस्ताक्षर गरे। सम्झौता अनुसार वाणिज्य ब्याङ्कहरूले लघु, घरेलु तथा मझौला उद्यमको प्रवर्धनका लागि कर्जा लगायतको सेवा प्रवाहमा सहजीकरण गर्नेछ। यस्तै लघु, घरेलु, साना तथा मझौला उद्यम तथा व्यवसायको क्षेत्रमा हुने सेवालाई प्रभावकारी बनाउन एवं सेवा सहजीकरण गर्न केन्द्रीय तथा प्रादेशिक तहमा संयुक्त कार्यदल गठन गर्ने पनि सम्झौतामा उल्लेख छ। उक्त कार्यदलले वित्तीय सेवा प्रवाहको सहजीकरणको निम्ति आवश्यक नीतिगत सुझावहरू तर्जुमा गरी सम्बन्धित निकायमा समन्वय गरी कार्यान्वयनका लागि अगाडि बढाउनेछ। अध्यक्ष गोल्छाले साना उद्यमीहरूका लागि ऐतिहासिक सम्झौता भएको बताउँदै यो सम्झौताले महासंघ ठूला व्यवसायीका लागि मात्रै नभएर साना व्यवसायीको समेत रहेको प्रमाणित भएको बताएका छन्। संघका अध्यक्ष दाहालले देशभर 4वटा स्थानीय तह बाहेक सबैमा वाणिज्य ब्याङ्कका शाखा पुगिसकेको बताउँदै लघु, घरेलु तथा साना उद्यमीलाई सेवा दिन समस्या नहुने बताएका छन्।
दिपेश अब चाहिँ पालो भएको छ सेयर शिक्षाको, किनभनेदेखि सेयर मार्केटमा लगानी गर्ने चाहिँ यति धेरै भइरहेका छन्। अझ झन् यो पछिल्लो समयको लकडाउनलाई नै हेर्ने हो भनेदेखि त थुप्रैले नै लगानी चाहिँ गर्न थालेका छन्। अहिले त मार्केटमा के पनि भन्न थालेको छ भने मान्छे त खालि अफिस जानको लागि मात्रै अफिस जान्छन् है, बाँकी उनीहरूको काम कारबाही भन्ने कुरा चाहिँ सबै सेयरमा हुन्छ भन्ने किसिमकोसम्म ध्यानै सेयरमा जान्छ छ। तर के भनेदेखि हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ सेयरलाई बुझ्दै नबुझिकन चाहिँ मान्छेले सेयरमा लगानी गरेको चाहिँ देखिन्छ। पक्कै पनि रोन। र यो स्थितिमा कसरी हामीले एकदमै तपाईँहरू यति साना कुरा सिकायो भनेर तपाईँहरू जान्ने पनि हुन सक्नुहुन्छ हाम्रो प्रोग्राम हेरिरहनु भएको, तर पनि हामीले साना लगानीकर्ताहरूलाई ध्यानमा राखेर हामी प्रोग्रेस गर्दै जान्छौँ। साना लगानीकर्ताहरूलाई ध्यानमा राखेर एउटा प्याकेज तयार पारेका छौँ जो लगानीकर्ताहरूलाई यो एकदमै उपयोगी हुनसक्छ। लगानीकर्ताले सुरुमा केही थाहा नभएको लगानीकर्ताले के गर्ने त भन्ने विषयवस्तुमा तयार पारिएको छ यो रिपोर्ट, र हामी अझै पनि सानो लेभलदेखि जान चाहन्छौँ। तपाईँहरूलाई हामी साना साना कुराहरू सिकाउनेछौँ र यो सेयर बजारमा कसरी प्रवेश गर्नेदेखि लिएर यसलाई के गर्न सकिन्छ त भन्ने विषयवस्तुमा अबको प्रस्तुतिमा यो रिपोर्ट। कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि सानो पुँजीले पुग्दैन। कम्पनी सुरुवात गर्न मात्र नभएर कम्पनीको क्षमता अभिवृद्धि गर्न, त्यसै गरी नयाँ योजनालाई मूर्त रूप दिन पनि पुँजी अपरिहार्य हो। यसरी पैसा स्वामित्वलाई थुप्रै इकाइहरूमा विभाजन गरी लगानीकर्ताहरूबाट पैसा उठाउने व्यवस्थित र आधिकारिक प्रक्रिया नै सेयर हो। सेयर भन्नाले कम्पनीको पुँजीको सबैभन्दा सानो इकाइ वा अंश हो। आफ्नो लगानीको हिस्सा अनुसार कुनै पनि कम्पनीको स्वामित्व धारण गर्नु नै धितोपत्र खरिद गर्नु हो। सेयरलाई धितोपत्र भनिन्छ भने यसलाई स्टक भनेर पनि बुझ्न सकिन्छ। नेपालमा धेरै कम्पनीको प्रति इकाइ मूल्य 100 रुपैयाँ तोकिएको छ भने कतिपय कम्पनीको 10 रुपैयाँ पनि इकाइ मूल्य रहेको छ। सामान्य अर्थमा बुझाउनु पर्दा यस्ता धितोपत्र किनबेच हुने बजार नै सेयर बजार हो। नेपालमा नेपाल स्टक एक्सचेन्जले धितोपत्र किनबेच गर्न सहयोगी कम्पनीको भूमिका निर्वाह गरिरहेको छ भने अन्तर्राष्ट्रिय बजारमा पनि नेपालमा नेप्से भने झैं थुप्रै सेक्युरिटी कम्पनी छन्। उदाहरणको लागि अमेरिकामा न्युयोर्क स्टक एक्सचेन्ज, जापानमा निक्केई, भारतको मुम्बईमा BSE सेन्सेक्स, भारतमै नेसनल स्टक एक्सचेन्ज अफ इन्डिया आदि। कम्पनीको सेयर 3 प्रकारका हुन्छन्। 1 संस्थापक सेयर, 2 अग्राधिकार सेयर र 3 साधारण सेयर। संस्थापक सेयर भनेको कम्पनी स्थापना गर्दा संस्थापकहरूले लिएको सेयर हो भने अग्राधिकार सेयर भनेको कम्पनीले निश्चित प्रकारको लाभांश दिने गरी बेचेको सेयर र साधारण सेयर भनेको सर्वसाधारणमा बिक्री गरिएको सेयर हो। र दर्शकवृन्दहरू, सेयर शिक्षाको यो सानो रिपोर्ट हेरिसक्नु भएको छ र अब हामीसँग अझै सेयर शिक्षाकै एउटा सेगमेन्ट छ, पाटो छ जुन क्यापिटल इन्फो। यसमा चाहिँ हामीले चन्द्रसिंह साउद नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ उहाँ, र उहाँले चाहिँ अहिलेको पछिल्लो अवस्थामा जुन लगानीकर्ताहरूले के कुरामा ध्यान दिने र लगानीकर्ताहरूलाई उहाँले केही जानकारी दिनुभएको छ। उहाँको अलिकति विश्लेषण गर्दा उहाँले एउटा काम चाहिँ धेरै राम्रो गर्नुभएको छ जो लगानीकर्ताले कहिले पनि बिर्सिन सक्नुहुन्न। केही उहाँहरूलाई पनि गाली त गरिएको होला, त्यही पनि जुन अनलाइन कारोबार जति समस्या आए तापनि, अहिले समस्या देखिए तापनि अनलाइन कारोबार नेपालमा भित्राउनु भएको छ। 75 कार्तिक 20मा जुन अनलाइन कारोबार आयो यसले केही सहजता मिलेको छ। लगानीकर्ताले घर घरमै बसेर लगानी गरिरहनु भएको छ र उहाँको कुराकानी गर्नुपर्दा र सेयर बजारको विश्लेषणै हामीले गर्दा दर्शकवृन्दहरू उहाँले लगानीकर्ताहरूलाई सजेसन दिनुभएको छ। जस्ताको तस्तै रूपमा उहाँको भनाइ, जस्ताको तस्तै रूपमा चाहिँ अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। ल, सर्वप्रथम त तपाईँहरूको यो टेलिभिजनले क्यापिटल कनेक्सन भन्ने कार्यक्रम भर्खर सुरु गर्नुभएको रहेछ। त्यसका लागि यहाँहरू सम्पूर्ण यो टेलिभिजन परिवारलाई धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको पुँजी बजारमा मिडियाले आफ्नो क्षेत्रबाट धेरै ठुलो भूमिका विगतदेखि वर्तमानसम्म खेल्दै आएको छ र त्यसमा यो टेलिभिजनले पनि महत्त्वपूर्ण भूमिका खेलेको जस्तो लाग्छ। हामीले 1 वर्ष अगाडि यही मार्फतै एउटा कार्यक्रम पनि गरेका थियौँ, एउटा भिडियो पनि बनाएका थियौँ। त्यही सन्दर्भमा तपाईँहरूले नेपालमा पुँजी बजारको प्रवर्धन, विकास, विस्तार र यो बारेमा जानकारीमूलक, सूचनामूलक कार्यक्रम गर्नुभएकोमा पुनः बधाई दिन चाहन्छु। र अब लगानीकर्ताले सेयरमा अथवा पुँजी बजारमा लगानी गर्दा सबभन्दा पहिले म कहाँ लगानी गर्दैछु, केमा लगानी गर्दैछु र मेरो लगानीको प्रतिफल कस्तो हुन्छ, लगानीका अवसरहरू कुन कुन क्षेत्रमा छन्, ती क्षेत्रहरूको पहिचान गरेर आफूले लगानी गर्ने हो। र यसको नामै लगानी छ। लगानी भावनाले तपाईँको सामान्यतया के भने
यो सर्ट टर्म भन्दा पनि लङ टर्मको इन्भेस्टमेन्ट हो भन्ने भन्छु मलाई। नेपालको पुँजी बजारको विगतदेखि वर्तमानसम्म हेर्ने हो भने पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरूले प्रतिफल उच्चतम रूपमा नै पाएको मैले भेट्छु। केही एकाध घटना बाहेक, केही विवाद बाहेक, केही भनौँ न अपवाद बाहेक सबै संस्थाहरूमा जहाँ जहाँ उहाँहरूले लगानी गर्नुभएको छ त्यसको प्रतिफल धेरै राम्रो नै रहेको भेटिन्छ। त्यसकारणले लगानीकर्ताले लगानी गर्दा 2-3टा कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। एउटा कुरो के हो भने हामी प्राथमिक बजारमा लगानी गर्दैछौँ कि दोस्रो बजारमा लगानी गर्दैछौँ त्यो कुरो ख्याल गर्नु पर्यो। प्राथमिक बजारमा लगानी गर्दा सामान्यतया लगानीकर्ताले त्यति ठुलो जोखिम बेहोर्नुपर्ने अवस्था देखिँदैन। तर दोस्रो बजारमा लगानी गर्दा चाहिँ धेरै विचार कुराको ख्याल गर्नुपर्ने हुन्छ। कुन संस्थाको हामीले लगानी गर्दैछौँ, त्यो लगानी हामीले ट्रेडिङका लागि गर्दै हो कि लङ टर्मको इन्भेस्टमेन्ट हो कि कुन पोर्टफोलियोमा लगानी गर्दैछौँ त्यो कुरो पहिले ध्यान दिनुपर्छ र त्यो सँगसँगै आफ्नो क्षमता अनुसार पनि लगानी गर्नुपर्छ। विगतमा हाम्रा तिता अनुभव पनि छन्। आफूसँग भएको क्षमताभन्दा बढी बैङ्क वित्तीय संस्थाबाट ऋण लिएर लगानी गर्ने र बजारमा त्यो स्क्रिप्टको मूल्य घटेपछि बैङ्कहरूले मार्जिन कल गर्ने र सस्तोमा अथवा आफ्नो लागतभन्दा कम मूल्यमा सेयर बेच्नुपर्ने बाध्यता पनि सिर्जना भएको अवस्था बजारमा यदाकदा देखियो। त्यही कारणले गर्दाखेरि आफ्नो क्षमता अनुसार पनि लगानी गर्नुपर्ने हुन्छ र लगानीको प्रतिफल मैले अघि पनि भने आफ्नो लागतको प्रतिफल कहाँ कुन क्षेत्रबाट हामीले ल्याउन सक्ने ती कुराहरू हेरेर लगानी गर्नुपर्छ। यो होइन कि अरूको भनेको आधारमा अथवा अर्काले सुनाएको आधारमा गफको आधारमा भन्नुभन्दा पनि त्यो संस्थाको वित्तीय अवस्था के छ, त्यसको व्यवसायको वृद्धि कस्तो छ, त्यसको अब ब्यालेन्स सिट कस्तो छ, नाफा के छ, नोक्सान के छ, रिजर्भ कति छ, त्यसमा अब व्यवस्थापन कसले सम्हालेको छ, सञ्चालक समितिमा कस्ता व्यक्तिहरू छन्, यी सबै कुराहरू हेरेर र नियामक निकाय अन्तर्गतको के अरे तपाईँको सुशासन अन्तर्गत संस्था छ छैन, यी सबै कुरा हेरेर विगतको प्रतिफल हेरेर लगानी गर्दाखेरि पक्कै पनि लगानीकर्ताले प्रतिफल राम्रो पाउनुहुन्छ र एउटा कुरो त्यो। अनि अर्को कुरो के भने कुनै पनि संस्थामा लगानी गर्दा त्यसको मार्केटमा मूल्य कति छ, त्यसले प्रतिफल कति दिन सक्छ र कम्तीमा पनि बैङ्कको ब्याज तिर्न सक्ने किसिमको प्रतिफल त्यो संस्थाले दिन सकोस् भन्ने किसिमले लगानी गर्नुपर्छ। लगानी गर्दा पनि एकै ठाउँमा होइन। बजारमा अहिले हामीसँग इक्विटीको मात्रै मार्केट भए तापनि केही सानो थोरै मात्रामा भए पनि डिबेन्चर पनि छ। अहिले कर्पोरेट डिबेन्चरको कारोबार भएको छ। म्युचुअल फन्डहरू पनि छन्। विभिन्न संस्थाका सेयरहरू पनि जस्तो बैंकिङ सेक्टरका छन्, इन्सुरेन्स सेक्टरका छन्, रियल सेक्टरका छन्, हाइड्रो सेक्टरका छन्। त्यही कारणले यी चिजहरूलाई पनि हामीले ख्याल गरेर लगानी गर्नुपर्ने हुन्छ। अब लगानीकर्तालाई पुँजी बजारमा आकर्षण गराउनका लागि हामीहरूले ऐन नियम कानुन परिमार्जन लगानीकर्ताको हितमा गर्ने र प्रविधि उहाँहरूलाई सहज रूपमा उपलब्ध गराउने र सूचीकृत वित्तीय संस्थाहरूको हामीले पारदर्शिता कायम गर्नका लागि सूचनाहरू समय समयमा प्रदान गर्ने काम गर्नुपर्ने हुन्छ। त्यसका लागि अहिले नेपाल स्टक एक्सचेन्जले तपाईँले देख्नु भएको छ हामीले अनलाइन सिस्टम ल्याएका छौँ। अनलाइन सिस्टम सँगसँगै हामीले यो कारोबारसँग सम्बन्धित, लिस्टिङसँग सम्बन्धित, मार्जिन कलसँग सम्बन्धित ऐन नियम कानुन पनि ल्याएका छौँ। यी ऐन नियम कानुन किन ल्याएका हौँ भने लगानीकर्ताको हितका लागि। तपाईँले विगत 1 वर्ष अगाडिको र आज 1 वर्ष पछिको तपाईँले नेप्सेको आँकडा देख्नुभयो भने अघिल्लो आर्थिक वर्षमा हामीसँग दैनिक कारोबार 60-70 करोडको हाराहारीमा थियो एभरेजमा। आजको दिनमा हामीसँग दैनिक कारोबार 6 अरबभन्दा माथिको छ। यो कसरी सम्भव भएको हो? यो सम्भव भएकै कारण के हो भने अनलाइन सिस्टम ल्यायौँ। अनलाइन सिस्टम ल्याइसकेपछि 50 जना ब्रोकरले मात्रै होइन कि लगानीकर्ता आफूले जो जहाँ छ त्यही ठाउँबाट युजर नेम र पासवर्ड लिएर आफूले नै लगानी गर्न सक्ने माहौल सिर्जना भएको छ। त्यति नेपालमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी मात्रै होइन, आजको दिनमा विदेशमा बस्ने झन्डै 65-66 देशमा बस्ने नेपालीहरूले नेपालको पुँजी बजारमा रियल टाइममा लगानी गर्ने माहौल पाउनु भएको छ अहिले। त्यो कसरी सम्भव भएको भने यो अनलाइनबाटै सम्भव भएको। यसरी हामीले लगानीकर्तालाई सहज रूपमा पारदर्शी रूपमा प्रविधि दिने ऐन कानुन दिने हो। तर यो भन्दैमा कहिलेकाहीँ के हुन्छ भने सानातिना समस्या पनि हुन्छन्। अब हाम्रो देशमा के छ भने समस्या आयो भने धेरै ठुलो समस्या देख्ने र त्यसको के अरे भनौँ न उपलब्धि कति भएका छन् ती कुराहरू पनि देख्ने माहौल हामीले लगानीकर्ताले गरिदिनुपर्छ भन्ने आग्रह गर्छौँ र हामी नेपाल स्टक एक्सचेन्जले यहाँहरूलाई दिनुपर्ने सम्पूर्ण यी सुविधाहरू दिन हामी तयार छौँ र यसमा हामी सुधार पनि गर्दैछौँ। त्यो सँगसँगै हामीले यो इक्विटी बजार मात्रैमा सीमित रहनुपर्ने लगानीकर्ता भएको भन्नाले निकट भविष्यमा
हामीले इन्टाडे जस्ता कार्यक्रमहरू ल्याउँछौँ, इन्डेक्स यो फ्युचर इन्डेक्सहरू ल्याउने काम पनि अगाडि बढाएका छौँ। त्यसरी लगानीकर्तालाई हामीले सुसूचित रूपले लगानी गर्नुहोस् भनेर ती कुराहरूमा हामीले ध्यान पुर्याउने गरिकन लगानीकर्तालाई सुरक्षित आफ्नो लगानीको प्रतिफल प्राप्त गर्ने किसिमका प्रविधिहरू क्रमशः हामी ल्याउँदै जानेछौँ। अब पुँजी बजारमा लगानी गर्दा लगानीकर्ताले अघि मैले भने आफ्नो क्षमताअनुसार लगानी गर्नुपर्छ। त्यसपछि संस्थाको वित्तीय अवस्थादेखि लिएर त्यो संस्थाको आर्थिक अवस्थादेखि भविष्यमा त्यसले दिन सक्ने प्रतिफललाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। र त्यो सँगसँगै अब लगानी गर्दाखेरि लगानीकर्ताले वास्तवमा यो एक किसिमको योगदान, वित्तीय योगदान मात्रै हो पुँजी बजारमा। हेर्नुहोस्, एकचोटि लगानीकर्ताले त्यो सेयरमा लगानी गरिसकेपछि त्यसको प्रतिफल दिने काम त्यो संस्था स्वयं आफैले गर्दछ र त्यो संस्था अन्तर्गत नियमन गर्ने नियामक निकाय छ कि छैन त्यो पनि हेर्नुपर्ने जरुरी हुन्छ। जस्तो हाम्रो देशमा हेर्नुहोस्, बैंक वित्तीय संस्थाको नियमन गर्ने संस्था नेपाल राष्ट्र बैंक, बिमा कम्पनीहरूको नियमन गर्ने संस्था बिमा समिति र यो हाइड्रो पावरको नियमन गर्ने संस्था पहिले थिएन, भर्खर स्थापना भएको छ विद्युत नियमन विभाग भनेर। यस्ता किसिमका नियामक निकायले पनि ती संस्थाहरूको आन्तरिक सुशासनलाई व्यवस्थित गर्ने काम र पारदर्शिताका साथ ती संस्थाहरू सञ्चालन गर्नका लागि योगदान गरेको हुन्छ। र त्यो सँगसँगै अब अहिले धितो बजारमा कारोबार हुने हामीसँग धितोपत्र बोर्ड छ, हामी नेपाली स्टक एक्सचेन्ज छौँ, सिडिएस एन्ड क्लियरिङ लिमिटेड छौँ। हामीहरूले पनि के गर्छौँ भने ती संस्थाहरूले हरेक क्वार्टरमा आफ्नो वित्तीय अवस्थाका बारेमा जानकारी दिनुपर्ने कानुनी व्यवस्था छ कम्पनी ऐनअनुसार र त्यो गरेका छन् छैनन् हामीले हेर्छौँ र त्यो नगरेको अवस्थामा हामी कतिपय संस्थालाई कारबाही पनि गर्छौँ। त्यो भनेको किन गर्छौँ भने लगानीकर्ताले लगानी गर्दा सुसूचित भएर त्यो संस्था कस्तो छ त्यसको वित्तीय अवस्था हेरेर मात्रै लगानी गर्न सकुन्। त्यो होइन कि वित्तीय अवस्था के छ तर त्यसै बजारमा निकै ठुलो सेयरको मूल्यमा उतार चढाव भइरहने, धेरै ठुलो पैसा हाल्नुपर्ने तर प्रतिफलको ठेगान नहुने संस्थाहरू पनि हुन सक्छन्। त्यो कारणले गर्दाखेरि लगानीकर्ताले आफ्नो लगानी कुन ठाउँमा लगानी गर्दैछु, सुरक्षित छ कि छैन भनेर वित्तीय अवस्थाको विश्लेषण गरेर लगानी गर्न सकुन् भन्ने उद्देश्यले हामीले त्यो काम गरेका हौँ र त्यस्ता संस्थाहरू हामीले हेर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै अब हामी के अरे सेयर बजार मात्रै यस्तो एउटा क्षेत्र हो हेर्नुहोस् जुन एउटा भनौँ न हामीले बालीनाली लगाएको जस्तो, त्यो बालीनाली पनि कस्तो किसिमले लाउने भनेर हामीले सोच्ने हो। तपाईँको यो 6 महिनामा पाक्ने बालीनाली हो कि 2-4 वर्षपछि पाक्ने बालीनाली हो, त्यो किसिमको हेर्नु पऱ्यो। जस्तो तपाईँको के अरे नगदे बाली फलफुल खेती गरे जस्तै हामीले यहाँ के गर्छौँ भने मलजल गोल्डमेड गर्ने मान्छेहरू हुन्छन्, खालि वित्तीय कन्ट्रिब्युसन हामीले गर्ने हो यसमा र त्यसपछि त्यो संस्थालाई सही रूपले डोर्याएका छ कि छैन भन्ने कुरो हामी सेयर होल्डर जहाँ लगानी गरेका हौँ उहाँहरूले पनि हेर्नुपर्ने हुन्छ। किनभने टप लेभल म्यानेजमेन्ट त उहाँहरूकै प्रतिनिधि हुन्छ, त्यसको सञ्चालक समिति भनेको ती सेयर होल्डरले चुनेका व्यक्ति हुन्। त्यस्ता व्यक्ति भावनाले उहाँहरूले पनि संस्थाको भविष्यको बारेमा आफ्नो भनौँ न योगदान दिन्छन् र नियामक निकायले पनि हेरेका हुन्छन्। त्यो कारणले गर्दा लगानी गर्दा पुँजी बजारमा यति कुराको ध्यान दिने हो भने वास्तविक रूपमा म तपाईँहरूलाई भन्न चाहन्छु 10-15 वर्ष अगाडि कुनै व्यक्तिले 1000 रुपियाँ लगानी गरेको थियो भने आज 10-15 वर्षपछि त्यो संस्थाको त्यो लगानीकर्ताको मूल्य आज 35-30 लाख रुपियाँ पनि भएको हामी अवस्था देख्छौँ। अब यो भनिरहँदा मैले अघि पनि भने केही अपवाद छन्, जस्तो कतिपय कम्पनीको तपाईँसँग सर्टिफिकेट मात्रै छ, त्यो कम्पनी कहाँ आउँदा ठेगान छैन हो, त्यो पनि अवस्था छ। त्यही भावनाले हामीले लगानी गर्दाखेरि त्यो संस्थाको के अरे अवस्था, आर्थिक अवस्था, सञ्चालक समिति, व्यवस्थापन, त्यसको व्यवसाय, सरकारी ऐन नियम कानुन र त्यसमा अब भनौँ न अहिले त हाम्रो देशमा कुनै पनि संस्थाको सेयरको बारेमा क्रेडिट रेटिङ पनि गरेको हामीले भेट्छौँ। ती कुराहरू ख्याल गरेर गर्नुपर्छ। र नयाँ लगानीकर्ता बजारमा आउने हो भने सुरुमा लगानीकर्ता एकैचोटि अर्काको भनेको आधारमा भत्ता आउने होइन। सरी, आफूसँग भएको पैसा हामी धेरै जस्तो छिमेकी मुलुकतिर बाहिर पनि के देख्छौँ भने लगानीकर्ता पहिले म्युचुअल फन्डबाट छिर्छ, प्राथमिक बजारबाट छिर्छ, बिस्तारै म्युचुअल फन्डमा प्राथमिक बजारमा अभ्यस्त भइसकेपछि दोस्रो बजारमा आउँछ र दोस्रो बजारमा आउँदा पनि अघि मैले भने एकै संस्थाको सेयर एकैचोटि भन्दा पनि अलिअलि थोरै धेरै संस्थाहरूको पोर्टफोलियो म्यानेज गरेर लगानी गर्नुपर्ने र अनि आफ्नो क्षमता अनुसार मात्रै लगानी गर्नुपर्ने। भोलि नाफा हुन्छ भनेर हामी नाफाको पछाडि दौड्नु हुँदैन, कहिलेकाहीँ नोक्सान पनि हुन्छ। नोक्सान भए पनि हामीले स्टप लस कहाँसम्म राख्ने, यी कुराहरूलाई पनि ख्याल गरेर ध्यान दिएर
लगानी गर्नुपर्ने हुन्छ। यदि यस्तो किसिमले लगानी गऱ्यौँ भने पक्कै पनि नेपालका लगानीकर्ताको विगत पनि राम्रो थियो, आज पनि राम्रो छ र भविष्य पनि सुनिश्चित छ जस्तो लाग्छ मलाई। त्यसपछि यी तरह साताभरिका चाहिँ सेयर गतिविधिदेखि लिएर आर्थिक गतिविधिहरू पनि हामीले चाहिँ आजको श्रृङ्खलामा प्रस्तुत गऱ्यौँ र लगानीकर्ताहरू र दर्शकहरूले पनि पक्कै पनि यसबाट केही जानकारी प्राप्त गर्नु। अझ त्योभन्दा पनि क्यापिटल इन्फोको माध्यमबाट चाहिँ हामीले जसरी उहाँहरूको लागि भनेर चाहिँ एउटा सेगमेन्ट तयार गरेका छौँ, त्यसबाट थप एउटा चाहिँ बुस्टअप हुन्छ होला, लगानीलाई अझै सुदृढ बनाउँदै व्यवस्थित बनाउँदै चाहिँ अघि बढ्छ होला भन्ने किसिमको चाहिँ अपेक्षा गर्न सक्छौँ। आजको लागि सम्भवतः हाम्रो कार्यक्रमको समय पनि यति बेला सकिसकेको अवस्था रहेको छ र अर्को साता हामी पुनः उपस्थित हुनेछौँ। तपाईँहरूका जिज्ञासाहरूलाई हामीले मेटाउने प्रयास गर्नेछौँ, मतलब सेयर शिक्षाको माध्यमबाट विज्ञसँग कुराकानी गरेर हामी यहाँहरूको जिज्ञासा मेटाउने प्रयास अर्को साता गर्ने नै छौँ। र अर्को साता पनि हामी फरक व्यक्तिको केही विश्लेषण लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे र म रोहन श्रेष्ठ बिदा चाहन्छौँ। हवस् त, नमस्ते।